नेपाल इन्जिनियर्सद्वारा आयोजित निरन्तर टकसो प्रोग्राममा उपस्थित सम्पूर्ण महानुभावहरू साथै फेसबुक लाइभ मार्फत जोडिएको सम्पूर्णमा नमस्कार तथा स्वागत व्यक्त गर्न चाहन्छौँ। सदा चाहिँ आज पनि हाम्रो निरन्तर टकसो प्रोग्राममा उपस्थित भइसकेका छौँ। आजको हाम्रो मुख्य टपिक रहेको छ पर्सपेक्टिभ अफ प्रोजेक्ट म्यानेजमेन्ट प्रोफेसनलाइजेसन भन्ने छ, जसको चाहिँ आज मुख्य प्रस्तोता हुनुहुन्छ इन्जिनियर उत्कृष्ट श्रेष्ठ सर, जो मेकानिकल इन्जिनियर हुनुहुन्छ र लामो समयदेखि यही सेक्टरमा कार्यरत हुनुहुन्छ। आजको यो टक सोको कन्टेन्ट्सहरूमा सर्ती जाँदाखेरि चाहिँ फर्स्ट आई विल स्टार्ट विथ द डिस्कसन अफ वाट इज प्रोजेक्ट म्यानेजमेन्ट, वाट इज प्रोजेक्ट, यसको डेफिनेसन के छ। त्यसपछि आई विल मुभ टु हिस्ट्री अफ प्रोजेक्ट म्यानेजमेन्ट, अलिकति डिस्कसन हाउ द प्रोजेक्ट म्यानेजमेन्ट हेज इभल्भ ओभर द टाइम भन्ने कुराको डिस्कसन हुन्छ। देन आई विल फनल डाउन टु एनालाइजिङ प्रोजेक्ट म्यानेजमेन्ट प्रोफेसनलाइजेसन। यो प्रोजेक्ट म्यानेजमेन्टलाई चाहिँ कसरी प्रोफेसनलाइज हुँदैछ वर्ल्डमा, डिफ्रेन्ट प्रोफेसन भन्दा यो कसरी भिन्न छ भन्ने कुरामा अलिकति डिस्कसन गर्छौँ। त्यसपछि छ इन्टरनेसनल स्कोप अफ प्रोजेक्ट म्यानेजमेन्ट एन्ड एक्रिडिटेसन। डिफ्रेन्ट प्रोजेक्ट म्यानेजमेन्ट इन्स्टिट्युटहरूले चाहिँ कुन कुन क्रेडेन्सियल दिइरहेको छ, कसरी सर्टिफिकेसन गराइरहेको छ, कतिजना क्रेडेन्सियल अल ओभर द वर्ल्ड छ, यसको ग्लोबल रेकग्निसन स्ट्यान्डर्ड्सहरू के छ भन्ने कुरामा चाहिँ अलिकति डिस्कसन गर्छौँ। र फाइनली फनलिङ डाउन म चाहिँ एउटा यो प्रोजेक्ट म्यानेजमेन्ट इन्स्टिट्युट युएसएले दिने सर्टिफिकेसन पिएमपी सर्टिफिकेसनको बारेमा हाउ टु अप्लाई, हाउ टु सेट फर द एक्जाम भन्ने कुरामा चाहिँ ब्रिफली डिस्कसन गर्ने जाँदैछु। फर्स्ट मेरो सानो परिचय दिनु पर्दाखेरि म उत्कृष्ट श्रेष्ठ। मेरो प्रोजेक्ट ब्याकग्राउन्ड हेर्नु पर्दाखेरि चाहिँ आई वर्कड एज अ लिड प्रोजेक्ट इन्जिनियर इन रिक सर्भिस डिभिजन, यो चाहिँ आरडिआर आबुधाबी भन्ने कम्पनी युएईमा छ। आई वाज वर्किङ देयर फ्रम 2013 देखि चाहिँ 2022 सम्म काम गरेको थिएँ। मेरो जब डिस्क्रिप्सन, जब रोल भन्दाखेरि चाहिँ आई युज टु ओभर सी अल द प्रोजेक्ट प्लानिङ, एक्जिक्युसन र डेलिभरी। डे टु डे अपरेसनहरू हेर्थेँ। बेसिकली यो स्टिल फेब्रिकेसनको जबहरू, पाइपिङ फेब्रिकेसनको जबहरू हेर्थेँ। आई वाज रेस्पोन्सिबल फर द प्रोजेक्ट बिङ क्यारिड आउट इन अ सेफ र इन्भाइरोमेन्टल फ्रेन्डली वेमा चाहिँ, एथिकल वेमा चाहिँ गर्ने इन्स्योर गर्नुपर्ने हुन्थ्यो। र फाइनली चाहिँ मैले अलिकति सोर्सिङ र पर्चेसिङको पनि, प्रोक्युरमेन्ट पार्ट पनि ओभरसी गर्ने गर्दथेँ। आई हेभ कम्प्लिटेड मोर देन 24 मेजर ओइल ड्रिलिङ रिफर्बिसमेन्ट प्रोजेक्ट इन दिस 9 years. Some of the projects I have listed down, major to name a few, major maintenance of rig Algalan, यो चाहिँ एडनक ड्रिलिङ हो, यो सबै मल्टिमिलियन प्रोजेक्टहरू भयो। फेब्रिकेसन स्टिल बिम्सको, फायर फाइटिङ, हेलिडेकको कामहरू पनि आई वाज ह्यान्डलिङ एन्ड ओभरसिङ सच काइन्ड अफ प्रोजेक्ट एज वेल। मेरो एजुकेसन ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ आई हेभ जस्ट कम्प्लिटेड एक्जिक्युटिभ एमबिए फ्रम द ब्रिटिस कलेज, जुन चाहिँ एफिलिएटेड टु लिड्स बेकेट युनिभर्सिटी। आई एम वेटिङ फर द ग्रेजुएसन। अहिले चाहिँ मैले ब्याचलर्स अफ मेकानिकल इन्जिनियरिङ चाहिँ पुल्चोक क्याम्पसबाट 2013मा चाहिँ पास आउट गरेको थिएँ। र इन्टरमिडिएट साइन्स इन साइन्स आइएससी चाहिँ फिजिक्समा चाहिँ मैले सेन्ट जेभियर्स कलेजबाट 2009मा चाहिँ पास आउट गरेको थिएँ। नाउ गोइङ टु आवर डेफिनेसन अफ प्रोजेक्ट। यहाँ कोही प्रोजेक्ट फिल्डबाट हुनुहुन्छ, प्रोजेक्ट म्यानेजमेन्ट फिल्डबाट प्रोजेक्ट म्यानेजर कोही हुनुहुन्छ अडियन्समा हुनुहुन्छ? ओके, बट देन वी अल नो वाट प्रोजेक्ट इज है। तपाईँहरू कुनै न कुनै रूपमा चाहिँ प्रोजेक्टमा आबद्ध हुनुभएको छ। डु यु नो वाट प्रोजेक्ट इज? तपाईँको भाषामा चाहिँ वाट डज प्रोजेक्ट मिन टु यु? कोही सेयर गर्न चाहनुहुन्छ? एनीवान? So everything we do in life is project. It can be viewed as project. आजको यो टक सो is also a project. म यहाँ आएर प्रेजेन्टेसन गर्नु, it is a project for me. So प्रोजेक्ट म्यानेजमेन्टले चाहिँ प्रोजेक्टलाई कसरी डिफाइन गरेको छ भन्दाखेरि PMI, Project Management Institute, which is in USA, defines project as a temporary endeavor. Temporary भनेको के त भन्दाखेरि इट्स नट द्याट, एक्जाम्पल दिँदाखेरि मैले पुल बनाएँ 2 महिनाको लागि मात्रै यो प्रोजेक्ट हो, इट्स नट द्याट। टेम्पोरेरी भनेको इट पर्टेन्स टु द टाइम। प्रोजेक्ट भनेको चाहिँ इट हेज डेफिनेट स्टार्ट टाइम एन्ड डेफिनेट एन्डिङ टाइम। त्यही भएर चाहिँ यसलाई चाहिँ टेम्पोरेरी एन्डेभियर भनिन्छ भने इट्स अन्डरटेकन टु क्रिएट युनिक प्रोडक्ट पनि हुनसक्छ, त्यसको एन्ड रिजल्ट, यसको एन्ड रिजल्ट सर्भिस पनि हुनसक्छ र यसको एन्ड रिजल्ट पनि हुनसक्छ। फर एक्जाम्पल कुनै कम्युनिटीमा गएर कम्युनिटी कोअपरेटिभ इस्टाब्लिस गर्नु ताकि वी आर इम्पावरिङ द वुमन भन्दाखेरि चाहिँ त्यस्तो प्रोजेक्टको एन्ड रिजल्ट भनेको के हुन्छ? वुमन इम्पावरमेन्ट हुन्छ है। अर्को डेफिनेसन आइपिएमएलले कसरी दिएको छ भने अ प्रोजेक्ट इज अ युनिक
temporary, multidisciplinary, organized endeavor to realize agreed deliverables. Project मा के हुन्छ भने we agree to the deliverables beginning मै agree गरेको हुन्छ. With predefined requirements and constraint. Constraint के हुन सक्छ भन्दाखेरि हाम्रो time, cost, quality र resource को चाहिँ constraint हुन्छ. We are limited while executing the project in this aspect है. Having said that, what is project management? Project management भनेको के हो त? There is another definition from PMI. Project management defines PMI defines project management as the application of knowledge, skills, tools and technique to the project activities in order to meet the project requirements. So basically यो भनेको चाहिँ you're applying your skills, tools, knowledge to execute the project. अब moving to the history of project management, as we know project management भनेको it has been in this earth since the beginning of the human being. It has been used since the time humans has been on the earth, even if it lacks the formal methodology. पहिलाको टाइममा there might not be formal methodology standards are documented नभए पनि there is evidence that there were projects. Some of the examples are Pyramid of Egypt, the Great Wall of China. Ancient days मा project भनेको कस्तो हुन्छ? It used to have large team, meticulous planning, several years of effort हुन्थ्यो and precise execution हुन्थ्यो. And if we see यस्तो खालको project like Pyramids of Egypt अथवा Great Wall of China को चाहिँ boundless budget हुन्थ्यो without any expectation of economic return. Reliance केमा हुन्थ्यो? Slavery मा हुन्थ्यो, slave labor मा हुन्थ्यो, indefinite timeline यतिमै सिद्धाउनु पर्छ भन्ने हुँदैन थियो and unlimited expenses. Many of these project specifics were not shared, but it was passed from one tribe to another. Family मा पनि pass हुन्थ्यो यो. Some of the example like katana sword, यो चाहिँ samurai को sword by Kazi भन्ने चाहिँ tribe ले चाहिँ जापान मा गर्छ. They were specialized in this and they used to pass down to the family. अब नजिकैको example मा हेर्दाखेरि pashmina shawl in Kashmir. So these are the specific project execution को skills are चाहिँ it used to be transferred from family to family. Project management लाई चाहिँ recognized र field of activity भनेर चाहिँ we can trace back to the mid 20th century. Technological advances during 1940s र 50s, basically industrial revolution र military side मा चाहिँ भएको advancement ले गर्दाखेरि चाहिँ project management को चाहिँ evolution भएको पाइन्छ. Military leaders have engaged in strategic planning and coordination of resources and personnel to achieve the specific objectives. 1960s, 70s तिरको there were like missions from NASA like Apollo missions and other activities जसले चाहिँ project management लाई अझै बढी मूर्त रूप दियो. Modern era of project management began with the introduction of CPM, critical path method. तपाईहरु familiar हुनुहुन्छ यो term सँग? Critical path method. So basically critical path method भनेको चाहिँ कुनै पनि project execute गर्दाखेरि certain activities हरु ढिलो भयो भने चाहिँ the entire project gets delayed. यस्तो activities हरुको path लाई चाहिँ critical path भनिन्छ भने अर्को चाहिँ PERT भन्छ, program evaluation review technique, जुन चाहिँ 1950s मा introduce भएको थियो with the collaborative effort of US Navy. Booz Allen भनेको चाहिँ यो एउटा बिजनेस कन्सल्टेन्सी कम्पनी हो र लकहिड कर्पोरेसन भनेको इट्स बेसिकली इन्भल्भ इन आर्मी डिफेन्स हरुको चाहिँ एयरक्राफ्टहरु बनाउने मिसाइल्सहरु बनाउने चाहिँ कर्पोरेसन हो. सो यसको इन्ट्रोडक्सन चाहिँ यो दुईटा कुराले चाहिँ भएको देखिन्छ हिस्ट्रीमा. हेनरी फोयल र हेनरी ग्रान्ट आर क्रेडिटेड एज फाउन्डिङ फादर अफ प्रोजेक्ट म्यानेजमेन्ट. हेनरी फोयल ही वाज अ फ्रेन्च माइनिङ इन्जिनियर. उले चाहिँ 14 प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने कुरा चाहिँ इन्ट्रोड्युस गरेको थियो विच वाज द फाउन्डेसन स्टोन फर प्रोजेक्ट म्यानेजमेन्ट. अनि हेनरी ग्यान्ट, वी अल नो वाट ग्यान्ट चार्ट इज है. ग्यान्ट चार्ट थाहा छ सबैलाई? कसैलाई थाहा छ ग्यान्ट चार्ट भनेको? सो ग्यान्ट चार्ट इज अ पिक्टोरियल रिप्रेजेन्टेसन अफ डिफरेन्ट एक्टिभिटिज इन द प्रोजेक्ट विथ द इन्टरडिपेन्डेन्सी विथ इच अदर. सो बेसिकली हामीले सेड्युल्सहरू देखाउने भनेको चाहिँ ग्यान्ट चार्टमा गर्छ. Project management
इमर्ज एज अ रियल डिसिप्लिन इन अर्ली 60s 1960s तिर चाहिँ यो चाहिँ रियल डिसिप्लिनबाट भएर चाहिँ इमर्ज भयो वेन भन्दाखेरि इन्स्टिट्युट लाइक आइपिएमए आई वाज गिभिङ दिस रेफरेन्स डेफिनेसनमा प्रोजेक्ट म्यानेजमेन्टको आइपिएमए को एसोसिएसन जुन चाहिँ इन्टरनेसनल प्रोजेक्ट म्यानेजमेन्ट एसोसिएसन विच वाज स्ट्याब्लिस इन 1964 र पिएमआई प्रोजेक्ट म्यानेजमेन्ट इन्स्टिट्युटको स्ट्याब्लिसमेन्ट सँगै इट इमर्ज एज अ रियल डिसिप्लिन नाउ एनालाइजिङ प्रोजेक्ट म्यानेजमेन्ट एज अ प्रोफेसन प्रोफेसनलाइजेसनमा चाहिँ कसरी एनालाइज गर्ने बट बिफोर लेट अस गो टु द डेफिनेसन अफ प्रोफेसनलाइजेसन प्रोफेसनलाइजेसन भनेको के हो त भन्दाखेरि जोन्सन डिफाइन्स प्रोफेसनलाइजेसन as a specific approach to work organization where an occupation is facilitated by its professional association. So basically यो के भनेको working professional who are in the same occupation तिनीहरूको चाहिँ association हो. For what? For wielding substantial controls over its task which encompasses definition, oversight, execution and evaluation. And why do they do it? They do with the collective goal of improving the work quality, perceived value to enhance the occupation status. So professionalization को sociological meaning चाहिँ यसरी जोन्सनले डिफाइन गरेको छ. अब हेर्नु पर्दा there is one table त्यो टेबल नआएको हो ओके सो देयर वाज वान टेबल बेसिकली यो टेबलमा चाहिँ के भएको थियो भन्दाखेरि दे हेभ क्याटेगराइज डिफ्रेन्ट प्रोफेसनल बेस्ड अन द नलेज बेस पावर स्ट्राटेजीको भरमा चाहिँ डिफ्रेन्ट प्रोफेसन्सहरूलाई चाहिँ क्याटेगराइज गरेको थियो यस्तो प्रोफेसनको एउटा क्वालिटी भनेको चाहिँ एउटा चाहिँ they have historic knowledge भनेको चाहिँ it's specific to that certain profession giving example जस्तै इन्जिनियर्सले valve भन्छ valve भनेको कमन मान्छेले valve को ड्राइङ भन्दाखेरि मजाले राम्रै ड्राइङको एक्सपेक्ट गरेको हुन्छ बट इन आवर इन्जिनियरिङ टर्म्स valve भनेको ड्राइङ इट्स सिम्बल इज डिफ्रेन्ट सो हिस्टोरिक भनेको के हो भन्दा इट्स भेरी स्पेसिफिक टु सर्टेन प्रोफेसन एन्ड इट इज नट अन्डरस्टुड बाई कमन पिपल But if you look at project management profession, यस्तो कुरा चाहिँ it is not pertaining to this profession. Project management को term चाहिँ सबैले बुझेको हुन्छ. Schedule management, cost management, it's very very general. And everyone, even architects, engineers, management consultants, quantity surveyors, IT specialists, everyone can claim themselves as a project manager. Project management professional भनेर they claim themselves. Having said that, project management represents a challenging case in so far as its development trajectory. जस्तै प्रोफेसनमा हुनुपर्ने जुन गुड छ जुन नलेज बेस छ हिस्टोरिक नलेज विच इज एक्सक्लुसिभ टु सर्टेन प्रोफेसन द्याट इज ल्याकिङ इन प्रोजेक्ट म्यानेजमेन्ट प्रोफेसनलाइजेसन यसले गर्दाखेरि चाहिँ वाट इज ह्यापनिङ भन्दाखेरि इट इज गिभिङ अ च्यालेन्जिङ ट्राजेक्टरी टु सेट दिस डिसिप्लिन एज अ प्रोफेसन However, having said that, it raises the possibility that project management points to emerge as a new corporate form of profession. यो चाहिँ challenges हुँदा हुँदा पनि it is emerging as a new type of profession. Given this consideration, professionalization of project management raises some interesting questions. Still, there are some questions that need to be answered for having this discipline to be set as a profession. What are the questions? First, how is the occupation accomplishing the professionalism? यो occupation ले चाहिँ यो discipline ले चाहिँ professionalism कसरी achieve गरिरहेको छ भन्ने कुरा. How does this professional project differs from the traditional profession of the past, like doctors, architect, lawyers, just the profession, but how does project management stand out itself? This is a question to be asked. What is the new tactics that has been developed to establish this as a new discipline? Does the experience of project management अहिले भइरहेको
प्रोजेक्ट म्यानेजमेन्ट फिल्डको एक्सपिरियन्स नलेज बेस लेसन लर्नहरूले चाहिँ कुनै प्याटर्न लिएको छ त भन्ने कुराको पनि इट्स अ क्वेसन मार्क. इज इट इमर्जिङ विथ अ डिस्टिङ क्यारेक्टरिस्टिक? इट्स अ क्वेसन मार्क. What are the likely implications of this development for the practice of project management? फ्युचरमा हुने इम्प्लिकेसन के हो? when you are trying to professionalize this discipline, फ्युचरमा हुने इम्प्लिकेसन के हो? It's still a question mark. So to answer all these questions, Hodgson and Muzio 2011 ले चाहिँ has given the tactics how this discipline has been in the trajectory of professionalization भन्ने कुरालाई चाहिँ अलिकति क्लेरिफाई गरेको छ. फर्स्ट भनेको इन्टरनेसनल बाई इस्टाब्लिसिङ इन्टरनेसनल चार्टर अफ प्रोफेसनलाइजेसन. देयर हेभ बिन एटेम्प्ट्स इन दिस वर्ल्ड फ्रम द इन्स्टिट्युट लाइक PMI, IPMA ले चाहिँ दे आर ट्राइङ टु सेट ग्लोबल स्ट्यान्डर्ड, दे आर ट्राइङ टु सेट ग्लोबल कोलाबोरेसन एन्ड ग्लोबल रिकग्निसन फर दिस प्रोफेसन. सेकेन्ड भनेको देयर इज एन एटेम्प्ट टु इस्टाब्लिस centrality of bodies of knowledge in practices. So what does it mean भन्दाखेरि institute like IPMA, PMI ले चाहिँ they have their own body of knowledge. So basically body of knowledge भनेको it's a guideline, it's a standard rule book जस्तै. They have their own body of knowledge. Each institute has own body of knowledge to which professionals refers and practice them in their day-to-day operations. Like PMI को आफ्नै बडी अफ नलेज छ जसलाई चाहिँ PIM बुक भन्छ, IPMA को आफ्नै छ APM बुक भन्छ. सो दे हेभ डकुमेन्टेड दिस नलेज इन अ स्ट्यान्डर्ड बुक. त्यो चाहिँ सेन्ट्रलिटिज अफ बडी अफ नलेज भन्छ. अर्को के छ? डेभलपमेन्ट अफ डाइभर्सिफाइड एन्ड स्ट्राटिफाइड एक्रिडिटेसन. डिफ्रेन्ट अर्गनाइजेसन लाइक IPMA, PMIहरूले चाहिँ दे आर अफरिङ डिफ्रेन्ट टाइप अफ credential certification to the professional working. So this is how they are trying to professionalize this discipline. The next is emphasis on the corporate membership and client value. These organizations are tying up with the companies, even the governments, to provide emphasis in the project management standardization in this kind of organizations. And finally, the distinct relationship force with broader stakeholder, including the state, like I said, and higher education. PMI, IPMA, what they are doing is, now they are providing scholarship to the people, personnel who want to pursue their higher education in project management. So somebody wants to do MSc in project management or in project management, what they are doing is they are providing scholarship to them. So this is how they are trying to set a standard in professionalization. And beside this, many university has already started to provide master's degree in project management as well. So this is the trajectory that project management professionalization is following at this moment. Now going to the international scope of project management, यसमा चाहिँ हामीले डिफ्रेन्ट इन्स्टिट्युट बडिज इन द वर्ल्ड विच इज क्वाइट पपुलर, उनीहरूले चाहिँ कस्तो कस्तो सर्टिफिकेसन दिइरहेको छ, एलिजिबिलिटी क्राइटेरिया के हो भन्ने कुरा चाहिँ आई विल ब्रिफली डिस्कस अन दिस. फर्स्ट भनेको IPMA, International Project Management Association. So basically this is an association of 70 members nation. Each country has their own association, like even I think we even have one here in Nepal, International Project Management Association of Nepal भन्ने छ. यस्तै different countries are Sri Lanka, USA, even UAE, every 170 members country or association ho, yo chai IPMA bhancha. Next is Project Management Institute, which is mostly renowned in this field. Yo chai it was established in 1969 in USA. Arko bhaneko chai Prince 2. Prince 2 is basically UK standard. UK degree UK ko standard follow गर्ने चाहिँ Prince 2 छ. So basically IPMA is international, it's all over the world. PMI is renowned and it's mostly famous in this part of the world, Asia, as well as US market and even in the Middle East. Prince 2 is targeting the European market and the UK market. So first going to IPMA. IPMA is a federation of about 70 members association, like I said. What they are offering in the field of project management, they are offering 4 LC certification, जसको validity चाहिँ 5 years छ. 4 LC भनेको it has like 4 levels. First starting with the foundation level,
लेभल डी भन्छ सर्टिफाइड प्रोजेक्ट म्यानेजमेन्ट एसोसिएट, देन अर्को लेभल हायर लेभलमा चाहिँ सर्टिफाइड प्रोजेक्ट म्यानेजर, त्यो भन्दा नि हायर सर्टिफाइड प्रोजेक्ट म्यानेजर, सिनियर प्रोजेक्ट म्यानेजर एन्ड फाइनली सर्टिफाइड प्रोजेक्ट डाइरेक्टर. सो यो 4 लेभलको सर्टिफिकेसन चाहिँ उसले प्रोभाइड गरिरहेको छ. यसको एलिजिबिलिटी क्राइटेरिया, यसको रिक्वायरमेन्ट के छ, यु क्यान नोट डाउन दिस वेबसाइट www.ipma.world. if anyone of you is interested in getting one of this certification, you can note down. अनि यसमा चाहिँ सबै एलिजिबिलिटी क्राइटेरियाहरू छ. सेकेन्ड भनेको प्रिन्स 2. प्रिन्स 2 सर्टिफिकेसन इज बेसिकली process based certification. So PRINCE stands for Project in Control Environment and is used and recognized all over the world, mostly in the UK and the European side. PRINCE 2 is process based method for effective project management and will give you the fundamental skills you need to become a successful project manager. यसको good part भनेको it does not have an expiry. यसको validity चाहिँ unlimited छ. Certification has been split into 2 different level. First मा चाहिँ foundation level छ. It is an introduction to PRINCE 2 principle, themes and process भने. Practitioner level मा चाहिँ teaches you how to apply and tailor PRINCE 2 appropriately to address the needs of the problems of the specific project scenario. यसको website www.prince2.com. You can log into this website. यसको certification, if anyone is interested, you can go to this. Now moving on to Project Management Institute, which मैले पनि credential यसबाटै लिएको छु. I'll give you a brief introduction of this institute. What is it? So basically PMI is leading non-profit professional association which was established in 1969 in head office Pennsylvania, USA. यसको website चाहिँ www.pmi.org छ. You can go to this website and register yourself. It's completely free. यसमा चाहिँ धेरै project related newslettersहरू, तपाईले publicationsहरू पनि you can access in this website. PMI ले चाहिँ के certification offer गरिरहेको छ in the realm of project management भन्दाखेरि चाहिँ first PMI project ready. यो भनेको 0 देखि 3 वर्ष एक्सपिरियन्स भएको प्रोफेसनल्सहरूलाई चाहिँ अफर गरिरहेको सर्टिफिकेसन चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट रेडी एउटा छ र एउटा CAPM भन्छ सर्टिफाइड एसोसिएट इन प्रोजेक्ट म्यानेजमेन्ट भने 3 भन्दा धेरै इयर्स अफ एक्सपिरियन्स भएकोलाई चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको रेलममा चाहिँ PMP प्रोफेसनलाइजेसन प्रोजेक्ट म्यानेजमेन्ट प्रोफेसनल चाहिँ PMP सर्टिफिकेसन चाहिँ अफर गरिरहेको छ. दिज आर जस्ट द फ्यू क्रेडेन्सियल द्याट PMI इज अफरिङ. यो यसको अलावा उसले सेड्युल प्रोफेसनल को सर्टिफिकेसन कोर्स पनि दिइरहेको छ, रिक्सको पनि कोर्स दिइरहेको छ, अजाइल प्र्याक्टिसको पनि कोर्स गरिरहेको छ. बट हियर आई एम स्पेसिफिकली फोकसिङ अन द रेलम अफ द प्रोजेक्ट म्यानेजमेन्ट. Why should you get project management certification? इसको advantage के को होता? Once you get it, where does it take you? Let's discuss that in brief. First भनेको त it enhances your skills and knowledge. तपाईको skills र knowledge setले चाहिँ यसले चाहिँ अझै broaden up गर्छ. Certification program provides a structured curriculum. यसको चाहिँ curriculum एकदम structured हुन्छ. They follow, like I said, PMBOK, body of knowledge को चाहिँ standard guidelines लाई चाहिँ follow गरेको हुन्छ यसले. Which covers essential project management concept, methodologies, tools and techniques. This enhances your understanding of the best practices. अहिले भएको relevant world मा चाहिँ best practices हरु के छ, you'll get a broader knowledge about it, and equips you with the valuable skill that can be immediately applied to the project. Second भनेको global recognition र credibility. क्रेडेन्सियलले चाहिँ के सोकेस गर्छ भन्दाखेरि यो प्रोफेसनलिजम एन्ड डेडिकेसन टुवर्ड्स दिस प्रोजेक्ट म्यानेजमेन्ट फिल्ड. जस्तै PMI को यो चाहिँ उसको ब्याच, वन्स यु गेट योर सर्टिफिकेसन दे गिभ यु ब्याच लाइक दिस. दिस ब्याच इज रेकग्नाइज ग्लोबली अल अराउन्ड द वर्ल्ड. थर्ड भनेको द करियर एडभान्समेन्ट. सर्टिफिकेसन क्यान ओपन डोर टु हायर पोजिसन, इन्क्रिज रेस्पोन्सिबिलिटिज एन्ड हायर अर्निङ अपर्च्युनिटिज. एउटा स्टडी which was conducted by PMI Project Management Institute, यो चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट स्यालेरी सर्वे थियो. It says that professional with these kind of credential has salary 16% higher than those who do not have credential.
This is a global figure. But if you look at USA, 32% चाहिँ higher salary if you compared with the non-credential professionals. Next भनेको Prince 2. Prince 2 कोले पनि सर्वे गरेको थियो. What they have found that Prince 2 job pays has gone up by 8.7% on a year. So these are the figures that gives you how important these credentials are and how they can contribute to your professional life. And there is projection that around 25 millions of new project management employees are needed to meet the global talent demonstrated by 2030 with 23 million job opening. यो पनि PMI ले गरेको सर्वेको चाहिँ डेटा हो. So in the future around 25 million of new project management roles हरुको चाहिँ requirement छ. This is the forecast, this is the projection. So you can just figure it out how big this market is going to be. Fourth भनेको you get a very good networking opportunities. Pursuing a certification often involves interacting with professionals like local chapters हरु हुन्छ. यो each institute को PMI को आफ्नो local chapters, IPMA को आफ्नो local chapter हुन्छ. You get a very elaborative networking opportunity in this. Then they conduct various workshop, online forums हरु, seminars or webinars हरु चाहिँ conduct गरेर you can have the networking opportunities. If you see the figure, अहिलेको figure registry हेर्दाखेरि चाहिँ PMP certification holder all over the worldwide about 1.4 million छ भने 500,000 more than 500,000 employees हरुले चाहिँ अहिले चाहिँ Prince 2 certification लिइसकेको छ. Now going on to the PMP certification, I'll just briefly discuss how you can apply for this. तपाईको eligibility criteria के हो. So we'll just quickly run through this. Project management PMP certification is the world leading project management certification in North America by CIO magazine. It has given this title. It is recognized in more than 200 countries all over the world. PMP certification is designed by the project professional for project professional and validates that you are among the best highly skilled personnel. So it focuses mainly on three domains: people domain, process domain, and business environment domain. What do we mean by people domain? It emphasizes on your soft skills. तपाईको leadership skills, तपाईको communication skills लाई चाहिँ यसले चाहिँ focus गरेको हुन्छ भने process भनेको it focuses on the process of how the project management is being carried out. यसले चाहिँ project management लाई चाहिँ different process मा चाहिँ differentiate गरेको छ for your better understanding. So basically there are 5 process: initiating, planning, executing, monitoring, controlling र closing process group भनेर चाहिँ यसले चाहिँ classify गरेको छ for your better understanding. र finally चाहिँ it's about the business environment. तपाईको project चाहिँ macro र micro environment मा सँग चाहिँ कसरी connect भएको छ, how it is going to affect your project and how you are going to deal with such kind of environment भन्ने कुरालाई चाहिँ it enhances your skill on that. So how to apply for the certification? Your certification तपाईले कसरी apply गर्न सक्नुहुन्छ? First there are 4 steps. First मा चाहिँ you need to check your eligibility. If you have a 4-year degree with 36 months of experience, leading experience, or secondary diploma degree भए पनि with 60 months of experience, you can apply for that. अनि अर्को requirement भनेको चाहिँ you need to have 35 hours of project management training. So basically your project management training चाहिँ it will give you a training on 10 knowledge areas भन्छ. It's basically तपाईको schedule management, cost management को, risk management, quality management, resource management, stakeholder management को कुराहरुको चाहिँ यस्तो कुरामा चाहिँ ट्रेनिङ दिएर 35 hours को ट्रेनिङ you will have to take from an authorized trainer. यो ट्रेनिङ चाहिँ you can take it online through the PMI website as well, and there are institute that also offers this kind of training, both physical र क्लासमा both physical र online training हरु चाहिँ offer गरिरहेको हुन्छ. So this is another criteria. Second, what you need to do is you need to gather your information. Once you are meeting that criteria, what you need to do is तपाईको work experience के छ त्यसलाई चाहिँ तपाईले चाहिँ document गर्नु पर्यो. तपाईको company बाट project experience को letters हरु लिएर
चाहिँ तपाईँ रेडी भएर चाहिँ एप्लाई गर्नु पर्यो. While applying for the project, you will have to furnish this document. अनि कहिलेकाहीँ चाहिँ तपाईँहरू auditingमा पनि पढ्न सक्नुहुन्छ. So they will be asking more in detail. So you need to be prepared for that. First भनेको info you need to gather is project that you have led, where you have worked, तपाईँको roles and responsibility के छ, duration of the project के छ भनेर हो. You need to document this. र second भनेको training that you have completed. Like I said, 35 hours को training तपाईँले कता complete गर्नुभएको थियो त्यसको certification पनि, course completed र qualifying hours, that is 35 hours, that has to be specified. Then what you can do is you can complete and submit the application in their website. Now the good part पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि it has to be done in the center. सेन्टरमा गएर चाहिँ एक्जाम दिनु पर्थ्यो र अनफर्चुनेटली नेपालमा चाहिँ त्यस्तो स्पेसिफिक सेन्टर केही पनि थिएन. I think there was one center in KCM, Kathmandu Model College, KMC, BMB को opposite मा. They used to conduct this exam, but very rare, very rare. But what has happened is, as a good part of boon, pandemic one of the boon, it has opened doors for online exam. Now you can give the exam from the comfort of your home. तपाईं चाहिँ घरबाटै register गरेर चाहिँ first you need to have the camera on. There will be certain checkings and all. र उनीहरुको software मा चाहिँ you can give exam and you can pass the exam. So finally you schedule your exam. मैले भने जस्तै center मा it is either center based and you can do it in home. यसको चाहिँ 180 वटा questions हुन्छ and you get 230 minutes. बिचमा 10 minutes को दुईटा break हुन्छ at 60th question and 120th question. So basically this is about the project management. These are the references. I think that brings me to the end of the brief discussion about the project management professionalization and how you can apply for the credentials and all. So now I think I will take questions from the ground. कसैलाई के question छ? त्यही ग्लोबल डेटा त देखियो हैन तपाईको त्यसको इम्प्याक्ट जस्तो त्यसको सिग्निफिकेन्स भनौं यदि नम्बरमा वर्ल्ड वाइड यति छ भने हाम्रो जस्तो नेपालमा अथवा साउथ एसियन कन्ट्रीजहरुमा त्यस्तो केही डेटा छ जसको चाहिँ एउटा कति चाहिँ त्यस सर्टिफाइड छन् र त्यसको इम्प्याक्ट अहिले छाकै पर्सेन्टेजमा भन्नु तपाईले त्यसको चाहिँ स्यालेरीकै केसमा पनि 16% अथवा 8.5% त्यस्तो हामीसँग केही त्यस्तो स्टडी भएको केही डेटा छ. हस् थ्यांक यू. त्यति नै. हजुर म इन्जिनियर सुभाष चन्द्र बराल यहाँ एनईए मेम्बर. हस् थ्यांक यू. सिभिल इन्जिनियर हुन चाहिँ. Thank you. Very valid question. तर तपाईको क्वेशनमा आन्सर गर्नुपर्दा अनफर्चुनेटली नेपालमा चाहिँ यो अझै ग्याप पनि छ. इट्स अ ग्याप हैन. त्यस्तो डाटा केही पनि भएको छैन, रिसर्च पनि भएको छैन एन्ड इट्स भेरी नेसेन्ट. प्रोजेक्ट म्यानेजमेन्ट फिल्ड चाहिँ नेपालमा इट्स भेरी नेसेन्ट र अर्ली स्टेजमा छ. बट ह्याभिङ सेड द्याट जस्तै पिएमआई को रेजिस्ट्रीमा हेर्नुभयो भने अराउन्ड ओन्ली 64 पिपल इन नेपाल आर पिएमपी सर्टिफाइड. सच इज द लो नम्बर. रिजन के हो भन्दाखेरि मोस्ट अफ द पिपल डज नट नो अबाउट द सर्टिफिकेसन. अहिलेसम्म चाहिँ यस्तो सर्टिफिकेसनको धेरै नलेजै छैन यो फिल्डमा. अर्को रिजन भनेको डिफिकल्टी इन गिभिङ द एक्जाम. प्रायर इट हैज टु बी गिभन इन द प्रोमेट्रिक सेन्टर बेस्ड एक्जाम हुन्थ्यो. सो इट वाज भेरी टेरियस थिङ टु डु. सो पिपल वेयर नट गोइङ एन्ड अटेम्प्टिङ फर द एक्जाम. सो तपाईले सोधेको क्वेसनको आन्सर गर्नुपर्दाखेरि ठ्याक्कै नेपालको केसमा वी डु नट ह्याभ अ रिजिड डाटा अन इट्स. यो अझै पनि रिसर्च ग्याप छ, यसमा चाहिँ ग्यापै छ. तपाईले प्रोस्पेक्ट हेर्नु पर्दाखेरि चाहिँ अहिले कस्तो हुनुहुन्छ भने इफ यु लुक एट द जब ओपनिङ, अहिले त लिङ्क्डइन पनि धेरै एक्टिभ भइसकेको रहेछ नेपालमा. इफ यु लुक एट द जब ओपनिङ तपाईको बाहिरको डोनर बेस्ड प्रोजेक्टहरुमा प्रोजेक्ट म्यानेजमेन्ट रोल खोज्दाखेरि इफ यु गो एन्ड लुक एट द रिक्वायरमेन्ट, यस्तो क्रेडेन्शियल रिक्वायरमेन्ट इज अ मस्ट. कसैले मस्ट राखेको हुन्छ, कसैले चाहिँ इज एन एडेड एडभान्टेज द्याट हेज स्टार्टेड कमिङ इन नेपाल एज वेल. जस्तै एक्ज्याक्टली यो चाहिँ सबै फिल्डमै यो नलेज कम छ. इम्प्लोयमा पनि यो सर्टिफिकेसन हुन्छ, यसको चाहिँ बेस्ट स्किल इन्जिनियर प्रोजेक्ट म्यानेजमेन्ट प्रोफेसनल चाहिँ क्रेडेन्सियल होल्डर्सहरु चाहिँ बेस्ट स्किल हुन्छ भन्ने कुरा चाहिँ इम्प्लोयर साइडबाट नै यो चाहिँ अलिकति हाम्रो परिवेशमा चाहिँ अलिकति ल्याकिङै छ. यो चाहिँ मेरै एक्सपिरियन्स दिन्छु हैन. मैले एक्सपिरियन्स दिँदाखेरि लाइक हामी सबै यहाँ ड्राइभिङ लाइसेन्स कोसँग छ? सबैको धेरैजनासँग ड्राइभिङ लाइसेन्स छ नि. ड्राइभिङ लाइसेन्स है. तपाईले एउटा गाडी चलाउँदाखेरि तपाईले फर्स्टमा दिनुपर्ने एक्जाम भनेको चाहिँ थ्योरी एक्जाम हुन्छ के. बट व्हेन यु आर एक्जिक्युटिङ मल्टिमिलियनर डलर प्रोजेक्टहरु अथवा मल्टिमिलियन रुपीस प्रोजेक्टहरु गर्दाखेरि चाहिँ एउटा ल्याकिङ कुरा भनेको चाहिँ थ्योरिटिकल ब्याकग्राउन्ड चाहिँ ल्याक हुन्छ के. एभ्रीवान इज मेकानिकल इन्जिनियर हुन्छ,
उसको चाहिँ आफ्नै डोमेन छ, सिभिल इन्जिनियर हुन्छ, आइटी इन्जिनियर हुन्छ, ऊ आफ्नो फर्ममा चाहिँ एक्सपर्टिज छ। बट वेन इट कम्स टु प्रोजेक्ट म्यानेजमेन्ट त्यो थ्योरिटिकल ग्याप चाहिँ सबैमा हुन्छ के वान्स यु गो। बेसिकली हाम्रो फिल्डमा मलाई पनि त्यही भएको थियो। वेन आई स्टार्टेड एक्जिक्युटिङ प्रोजेक्ट मलाई प्रोजेक्टको बेसिक्स पनि थाहा हुँदैन थियो। सेड्युल कसरी गर्ने, सेड्युल कसरी स्लिपेजहरू कम गर्ने, क्वालिटी कसरी म्यानेज गर्ने, होइन, स्टेक होल्डरसँग कसरी कम्युनिकेट गर्ने भन्ने कुराको चाहिँ त्यो ग्याप छ। वेन आई स्टार्टेड टेकिङ द्याट सर्टिफिकेसन इट ओपन अ ब्रोडर नलेज, कसरी रियल टाइम प्रब्लम कसरी सल्भ गर्ने, कसरी मान्छेहरूसँग डिल गर्ने, कसरी कम्युनिकेट गर्ने, त्यो एनहान्स लेभल चाहिँ एनहान्स गर्छ। अनि मैले सर्टिफिकेसन गरेपछि चाहिँ इमिडिएटली मेरो कम्पनी इट वाज इन आबुधाबी, उसले चाहिँ मेरो सर्टिफिकेसनलाई रेकग्नाइज गरेर चाहिँ मलाई चाहिँ 25% स्यालेरी हाइक चाहिँ त्यतिखेरै पनि दिएको थियो कि। सो सच इज द इम्पोर्टेन्स इन द आउटर वर्ल्ड। सिभिल कन्स्ट्रक्सन भनेपछि यो सबै प्रोजेक्ट भनेको चाहिँ बेसिकली वाट वी क्यान डिभाइड इन्टु भन्दाखेरि नि एउटा चाहिँ वाटरफल हुन्छ, वाटरफल प्रेडिक्टिभ साइकल हुन्छ, अर्को चाहिँ अजाइल हुन्छ। प्रेडिक्टिभ भनेको चाहिँ वी नो वाट इज गोइङ टु बी द एन्ड रिजल्ट। जस्तै सिभिल कन्स्ट्रक्सनकै केसमा हेर्दाखेरि घर बनाउँदाखेरि हामीलाई पहिले स्टेप थाहा भइसकेको हुन्छ, फाउन्डेसन हाल्ने, त्यसपछि पिलरको काम गर्ने, वाल प्लम्बिङको कुराहरू थाहा हुन्छ। यस्तोलाई चाहिँ प्रोग्रेसिभ भन्छ, वाटरफल भन्छ। भने अर्को भनेको आइटीको प्रोजेक्ट्सहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि आइटरेसनमा गर्छ, स्मल इन्क्रिमेन्टमा गर्छ। सिभिल सेक्टरमा चाहिँ भन्दाखेरि चाहिँ यो चाहिँ वाटरफलमा चाहिँ जान्छ, वाटरफल अप्रोचमा चाहिँ गर्छ। र यस्तोको लागि चाहिँ सबभन्दा बेस्ट सर्टिफिकेसन भनेको चाहिँ तपाईँ आइपिएमएको सर्टिफिकेसन पनि गर्न सक्नुहुन्छ। र अर्को भनेको वर्ल्ड रेकग्नाइज जुन चाहिँ अझै बढी ग्लोबली रेकग्नाइज भनेको पिएमपी सर्टिफिकेसन। सो पिएमपी सर्टिफिकेसन भनेको बेसिकली इट इज क्रिएटेड बाई प्रोजेक्ट प्रोफेसनल हु वेयर इन्टु द कन्स्ट्रक्सन इन्डस्ट्री। सो सिभिल कन्स्ट्रक्सनलाई आई वुड रिकमेन्ड आइपिएमए र पिएमपी। पिएमपी त भइ नै हाल्यो होइन, पिएमपी पनि भयो। अब यसलाई सिभिलको लागि चाहिँ स्पेसल्ली अब नेपाललाई साँच्चै नै काम लाग्ने चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको पिएमपीको एसपी भनेको त्यो सेड्युलर प्र्याक्टिसिङ अथवा भनौँ सर्टिफाइड सेड्युलर के, त्यो एउटा ट्रेनिङ चाहिँ काम लाग्न सक्छ। किनभने आजको दिनमा हामीले हाइड्रो पावरको प्रोजेक्टमा ल्यागिङ हेर्छौँ भने सेड्युलरै पाउन गाह्रो छ, प्लानर पाउनै गाह्रो छ। इन्डियाबाट ल्याउनुपर्छ, अब कति बस्छ कति बस्दैन, नेपालको मार्केटमा त छैन प्लानर साँच्चै नै भनियो भने। सो त्यो ल्याकलाई चाहिँ फुलफिल गर्नलाई चाहिँ तपाईँको कम्ती अनि त्यो पिएमपी एसपी त्यो के अरे सेड्युल प्रोफेसनल त्यो गऱ्यो भने चाहिँ यो हाम्रो मार्केटलाई पनि अलिकति काम लाग्छ जस्तो लाग्छ मलाई। फाइनली आई थिङ्क यो तपाईँ चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट फिल्डबाटै हुनुहुन्छ होइन? हजुर हजुर। सो उहाँले भन्नुभयो जस्तै यो प्रोजेक्ट म्यानेजमेन्टको एउटा विधा भनेको चाहिँ सेड्युल म्यानेजमेन्ट पनि हो होइन। सो बेसिक प्रोजेक्टलाई चाहिँ कसरी वर्क स्ट्रक्चरमा चाहिँ ब्रेकडाउन गरेर सेड्युलमा गर्ने भन्ने कुरा पनि छ। र यो कुराले उहाँले एकदम राम्रो पोइन्ट आउट गर्नुभयो। यो सेड्युल प्रोफेसनलको स्कोप पनि धेरै ठुलो छ नेपालमा। यो नेप्लिज कन्टेस्टमा यो ठुल्ठुला प्रोजेक्टहरू नेपालीले अलिक गर्न सक्दैन, आउटसोर्सिङ गर्ने भन्ने यो त्रिभुवन इन्टरनेसनल विमानस्थल पनि चाहिँ आउटसोर्सिङबाट म्यानेजमेन्ट के यस्तो चाहिँ धेरै प्रोजेक्टहरू यो हामीहरूको नेप्लिज कन्टेस्टमा कहाँनिर ल्यागिङ छ, हामीहरूले के गर्नुपर्ने छ त्यस्तो केही प्रोजेक्ट म्यानेजमेन्ट? अब यो नेपालमा प्रोजेक्ट डिले हुने र बाहिरकोलाई कन्ट्र्याक्ट दिने कुरा चाहिँ धेरै एभिडेन्ट छ। वान अफ द मेन एउटा फ्याक्टर भनेको त एक्सपिरियन्स पनि हो। बाहिरकोलाई चाहिँ दे हेभ मोर एक्सपिरियन्स देन वाट वी हेभ। र अर्को भनेको लाइक द एन्टायर पर्पज अफ दिस टक्स हो वी ल्याक द स्किल सेट अफ म्यानेजिङ द प्रोजेक्ट। हामीलाई थ्योरिटिकल ब्याकग्राउन्डै छैन। बट इफ यु गो टु द आउटसाइड नेपालभन्दा बाहिर गयो भनेको चाहिँ एभ्री वान इज इक्विप्ड विथ दिस काइन्ड अफ सर्टिफिकेसन। उहाँलाई सेड्युलिङ गर्न आएको हुन्छ, दे नो हाउ टु ट्र्याक द कस्ट, सेड्युल पर्फर्मेन्सहरू चेक गर्ने स्किल्सहरूले चाहिँ सब यस्तो सर्टिफिकेसनबाट दे आर एनहान्सिङ द्याट स्किल्स। यस्तो स्किल सेटको चाहिँ अभाव भएको हुनाले चाहिँ हाम्रो मार्केटमा चाहिँ आई थिङ्क यस्तो कन्ट्र्याक्ट मेगा प्रोजेक्टहरू चाहिँ हामीलाई चाहिँ अवार्ड हुँदैन। सो इट्स बेसिकली बिङ डन बाई आउटसाइडर्स। आई वुड बी ह्याप्पी टु कन्ट्रिब्युट होइन, किनभने इट्स अ भेरी तपाईँको यो इभन द टक्स हो इट्स अ भेरी गुड पोडियम। मैले सिकेको कुराको तपाईँहरूलाई भन्ने र सिक्न चाहेको मान्छेहरू चाहिँ आएर सिक्ने। आई वुड बी भेरी ह्याप्पी टु कोलाबोरेट विथ एनइए। र मैले सानेको कुरा थ्योरिटिकल ब्याकग्राउन्डहरूमा चाहिँ आई विल बी ह्याप्पी टु कन्ट्रिब्युट माई टाइम। आजको यो स्लाइड चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसनको वेबसाइट विकली टक प्रोग्राममा गएर हजुरले डाउनलोड पनि गर्न सक्नुहुनेछ। र फेसबुक लाइभ पनि जोडिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेपाल इन्जिनियर्स एसोसिएसनले हरेक सदस्य आजसम्म हरेक सदस्य चिन्न नसकेको कारणले गर्दा हामीले डाटाबेस अद्यावधिक कार्यक्रम सुरु गरेका छौँ।
हरेक सदस्य चिन्ने न फोन नम्बर छ न इमेल एड्रेस छ, जसले गर्दा आजसम्म हामीले गरेका थुप्रै गतिविधिहरू इन्जिनियरको आर्किटेक्टको बिचमा पुर्याउन पनि सकेका छैनौँ र इभन चुनावमा हामीले देखिरहेको थुप्रै समस्याहरू भोगिरहेका छौँ, जसले गर्दा हामी अलिकति फरक हिसाबले अध्यावधि गर्ने कार्यक्रम सुरु गरेका छौँ। हामी लगभग सबै प्रदेशमा हामीले टिम तयार गरिसकेका छौँ र अब अर्को हप्तासम्म हामी 7 प्रदेशमा हाम्रो टिमले काम सुरु गर्छ र विभिन्न कार्यालयहरूमा हामी जान सुरु गरिसकेका छौँ। र सम्पूर्णमा आह्वान के गर्न चाहन्छु भने कम्तीमा यो प्रब्लम के छ भने एउटै व्यक्ति पनि 4-5 ठाउँबाट मेम्बर बनेको, एउटै व्यक्तिको पनि 4-5 वटा एनए नम्बर भएको र फोन नम्बर आधिकारिक नभएको थुप्रै यस्ता समस्याले गर्दा आज हामीले सोचेको जस्तो चुनावहरू गर्न पनि सकिरहेका छौँ। त्यसका लागि पनि हामीले यो एकदमै आवश्यकताका महसुस गरेर यो सिस्टम ल्याएका छौँ। मलाई लाग्छ सम्पूर्ण सेक्टरलाई सहयोग गरेर एउटा हाम्रो इन्जिनियर्सको चुनाव चाहिँ देशलाई नै एउटा देखाउन पर्ने नमुना बनाउनु पर्ने छ। त्यसका लागि म फेरि अनुरोध गर्न चाहन्छु र अबको यस कार्यक्रममा आफ्नो धारणासहित कार्यक्रम समापन गरिदिनु म नेपाल इन्जिनियर्सका अध्यक्ष इन्जिनियर डाक्टर हरिबहादुर दलाम सरलाई अनुरोध गर्दै यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। प्रोजेक्ट म्यानेजमेन्ट, प्रोस्पेक्ट अफ प्रोजेक्ट म्यानेजमेन्ट, प्रोफेसनलाइजेसन, यसमा धेरै कुराहरू हामीले सिक्नुपर्ने कुराहरू चाहिँ आज हामीलाई चाहिँ थाहा भयो। हुन त धेरैचोटि चाहिँ इस्यु पनि उठिरहेको छ। नेपालका ठुल्ठुला प्रोजेक्टहरूलाई जब म्यानेजमेन्ट गर्ने कुरा आउँछ त्यसबेला चाहिँ आउटसोर्सिङको कुराहरू चाहिँ सधैँभरि आउने गर्छ र त्यसको लागि फर्स्ट स्टेपमा हामीले थ्योरिटिकल कुरा नै हो। त्यसपछि हामीहरू चाहिँ प्रोफेसनल सर्टिफिकेट लिइसकेपछि त्यसलाई प्र्याक्टिस गर्ने, कोही इन्टरनेसनल लेभलमा प्र्याक्टिस गरिरहनुभएका साथीहरूबाट हामीले नलेज सेयरिङ गरेर हामीले सिक्ने र आफ्नो क्यापेसिटी इन्हान्समेन्टको लागि बाहिर गएर सिक्ने र यहाँ एप्लाई गर्ने विभिन्न यहाँ हामीलाई चाहिँ नेप्लिस कन्टेस्टमा धेरै कुराहरू सिक्नुपर्ने आवश्यक छ, गर्नुपर्ने आवश्यक छ, प्र्याक्टिस गर्नुपर्ने आवश्यक छ। र उत्कृष्टजी लामो समयमा युएमा काम गरेर आउनुभयो र एउटा सिस्टममा काम गरेर आउनुभयो र त्यो सिस्टमले त्यहाँ के कति प्रोजेक्टलाई त्यहाँ आफूले काम गर्ने क्रममा के कति आफूलाई चाहिँ अपडेट गर्नुभयो र सँगसँगै प्रोजेक्टलाई कुन लेभलसम्म पुर्याउनु भयो र जुन हामीहरूको यहाँ नलेज छ त्यो नलेजलाई हामीले चाहिँ कुन लेभलसम्म पुर्याउनु पर्छ, आफूसँग कति नलेज छ त्यसलाई चाहिँ सेयरिङ गर्नुपर्ने पनि आवश्यक देखिन्छ। अघि चाहिँ सरोजीले पनि भन्नुभयो आगामी दिनमा हामीले स्टेप बाई स्टेप के गर्न सकिन्छ हामीहरू चाहिँ यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ।